नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एकीकृत समाजवादी अवैध सम्बन्धबाट जन्मिएको एमालेको दाबी। महाधिवेशनमा नबोलाइने गठबन्धनका कारण संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप बढेको आरोप। COP26 को साइडलाइनमा प्रधानमन्त्री देउवासँग MCC CEO को भेटवार्ता। सम्झौता अनुमोदनबारे पुनः अमेरिकाको चासो। सहमति जुटाउने देउवाको आश्वासन। प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको न्याय क्षेत्रका विज्ञको आरोप। प्रधान न्यायाधीश विरुद्ध बोल्न थाले दलभित्रका विद्रोही नेताहरू। राजीनामा नदिए न्यायालय थप सङ्कटमा पर्ने जिकिर। तालिबानले अफगानिस्तानमा विदेशी मुद्रामाथि लगायो प्रतिबन्ध। बैंकहरूमा तरलता अभाव उत्कर्षमा अर्थव्यवस्था थप खस्किने विश्व समुदायको चिन्ता। र आइसिसी विश्वकप क्रिकेटमा आज भारत र अफगानिस्तान भिड्दै। भारतलाई सेमिफाइनलको यात्रा कायम राख्न जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विभाग प्रमुख भट्टराईले नेकपा एकीकृत समाजवादीलाई अवैध सम्बन्धबाट जन्मिएको पार्टीको संज्ञा दिनुभएको हो। उहाँले चितवनमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा प्रमुख राजनीतिक दलहरूलाई मात्र बोलाउने बताउँदै अवैध सम्बन्ध र गर्भाधारणबाट जन्मिएको एकीकृत समाजवादी पार्टीलाई बोलाइरहनु नपर्ने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीलाई पहिचान र ठेगाना नभएको टिप्पणी समेत गर्नुभयो। पहिचान स्पष्ट छ, ठेगाना स्पष्ट छ। कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन। पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन। पत्राचार गर्नुपर्ने पहिचानहरू पनि भएको छैन। कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। प्रचार विभाग प्रमुख भट्टराईले गठबन्धन सरकारका कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको बताउनुभयो। राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 को साइडलाइनमा प्रधानमन्त्री शेरबहादुर देउवा र MCC CEO एलेक्सिया लोटोर्टुबीच आज भेटवार्ता भएको छ। सो भेटमा CEO लोटोर्टुले नेपाली संसदबाट MCC अनुमोदनमा भइरहेको ढिलाइप्रति चासो राखेकी थिइन्। जवाफमा देउवाले MCCमा राष्ट्रिय सहमति जुटाउन सरकारले प्रयत्न गरिरहेको र सबैलाई मतैक्य तुल्याएर मात्र MCC अनुमोदन गर्नेतर्फ अघि बढ्ने बताउनु भएको थियो। MCC पास नहुँदै संघीय संसदको अधिवेशन अन्त्य गरिएको प्रति निराशा व्यक्त गरेको अमेरिकाले प्रधानमन्त्रीलाई साइडलाइनमै भेटेर चासो राखेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रस्ताव अनुसार सम्मानजनक बहिर्गमनको विषयमा न्यायाधीशहरू र बार एसोसिएसन बीच सहमति नजुट्दा न्यायालयको विवाद थप कचल्टिने देखिएको छ। न्यायालय मात्र नभई राजनीतिक दलहरू पनि यस विषयमा दुई ध्रुवमा देखिँदा तत्कालका लागि समस्याको समाधान हुने सम्भावना टरेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयलाई लिएर न्यायालय र राजनीतिक दलहरू बीच मतभेद चलिरहेको बेलामा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको बताएका छन्। राजनीतिक दलहरूले हरेक विषयको निर्णय गर्दाखेरि आफ्नो भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेकोले देशका तीनै अङ्गहरू धराशायी हुन पुगेको उनले बताए। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको उनको भनाइ छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक दलहरूले जनतामाथि आफ्नो आधिपत्य जमाउनका लागि थर्काउने र तर्साउने गरेको बताए। राजनीतिक दलहरूको यस्ता गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबोध गर्न नसकेको उनको भनाइ छ। दलहरू, नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन् स्वामित्व ग्रहण गर्ने, दलका स्वामित्वभित्रका रैतीहरू होइनन्। दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्। तर सार्वभौमिक जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने।
उनले वर्तमान संविधानको कार्यान्वयन गर्नका लागि राज्य आर्थिक रूपले सुदृढ हुनुपर्ने बताए। आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने उनले उल्लेख गरे। उनले एक टेलिभिजन कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई विवेक नभएको मान्छे भनेको तर्फ इङ्कित गर्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले आफ्नो विवेक बारे आफूले दाबी नगर्ने बताए। आफूले गरेका निर्णयहरूमा कति विवेक पुगेनन् भन्ने विषय जनताको माझमा रहेको भन्दै जनताले नै निर्णय गर्न सक्ने बताए। यता प्रचार विभाग प्रमुख योगेश भट्टराईले गठबन्धन सरकारका कारण मुलुकमा संविधान मिचिएको र संवैधानिक अङ्गहरूमाथि हस्तक्षेप भएको आरोप लगाए। उनले गठबन्धन सरकारले संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिताको गम्भीर प्रश्न उठेको बताउँदै शक्तिहरूको स्वार्थमा देशमा राजनीतिक अस्थिरता पैदा गरेको आरोप समेत लगाए। आज मुलुकमा जुन खालको एउटा राजनीतिक अनिश्चयको स्थिति पैदा भइरहेको छ, संविधान मिचिँदैछ, संवैधानिक अङ्गहरूमाथि एक किसिमले भन्ने हो भने कार्यपालिकाको हस्तक्षेप बढिरहेको छ, संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता बढिरहेको छ, अराजकता बढिरहेको छ। त्यसले एउटा संविधान र लोकतान्त्रिक प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू उठिरहेका छन् अहिलेको यो गठबन्धन सरकार बनेपछि। दलका शीर्ष नेताहरू पूर्व प्रधान न्यायाधीशप्रति नरम भएकोले नै उनले न्यायाधीश र बार एसोसिएसनको आन्दोलन र मागलाई जटिल रूपमा नलिएको बताइन्छ। तर जबराको राजीनामा र न्यायालयको विवादलाई लिएर प्रत्येक दलका विद्रोही नेताहरूले आवाज उठाउन थालेकाले प्रधान न्यायाधीश थप अप्ठ्यारोमा पर्ने देखिन्छ। अब बाँकी समाचार। मन्त्री परिषद विस्तारमा भाग मागेको आरोप खेपेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चौतर्फी राजीनामाका लागि दबाब बढेको छ। यता दलका शीर्ष नेताहरूको साथ पाएका प्रधान न्यायाधीश जबरा भने सडकबाट कसैले राजीनामा माग्दैमा राजीनामा नदिने भन्दै न्यायाधीश र नेपाल बारको आन्दोलनलाई नजरअन्दाज गर्दै आएका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा मन्त्री परिषद विस्तारमा मन्त्रीको भाग मागेको खबर सतहमा आएसँगै सुरु भएको न्यायालयको विवाद थप उग्र बन्दै गएको छ। राजनीतिक भागबण्डाको अखडा बन्दा मुलुकको कार्यपालिका व्यवस्थापिकासँगै न्यायपालिका पनि अस्तव्यस्त छ। राजनीतिक रूपमा शीर्ष नेतृत्वको मौन समर्थन मिल्दा श्रृङ्खलाबद्ध विवादले घेरिएका प्रधान न्यायाधीश जबरजस्ती रूपमा नै भए पनि न्यायालय चलाउने कसरतमा लागि परेका छन्। मन्त्री परिषदमा भागबण्डा खोजेको मात्र नभई संवैधानिक परिषद सम्बन्धी मुद्दाको सुनवाई पन्छाएको न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको सुझाव कार्यान्वयन नगरेको, प्रतिनिधि सभा विघटनका मुद्दामा चलखेल गरेको र संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्दा भागबण्डा लिएको जस्ता गम्भीर आरोप प्रधान न्यायाधीश राणामाथि छ। यसको विरोध स्वरूप न्यायाधीश र बार एसोसिएसन आन्दोलनमा छ। तर प्रधान न्यायाधीश राणा डगमगाएका छैनन्। दलका शीर्ष नेताहरू चोलेन्द्रप्रति सकारात्मक अभिव्यक्ति दिइरहेका छन्। समग्र न्यायकर्मीले राणाको राजीनामा मागिरहेका बेला सत्तारूढ दल साथै सबै राजनीतिक दलका पक्षधर नै तैचुप मैचुप हुँदा राणालाई थप ऊर्जा मिलेको छ। तर पछिल्लो समय दलका विद्रोही नेताहरू चोलेन्द्रको राजीनामा माग्दै महाअभियोग लगाउनु पर्ने पक्षमा देखिएका छन्। अलिकति चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन? आज सर्वोच्च अदालतमा आज के भइरहेछ देश? यो अवस्थामा किन पुग्यो? प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र ओली सहितका पक्षधर नेताहरू चोलेन्द्रका पक्षमा छन् भने घनश्याम भुषाल लगायतका केही विद्रोही नेताहरू चोलेन्द्रले राजीनामा दिनुपर्ने नत्र महाअभियोग लगाउनु पर्ने पक्षमा देखिएका छन्। प्रधान न्यायाधीशको प्रवृत्तिलाई ओली प्रवृत्तिको संज्ञा दिँदै केही सांसदहरू राजीनामाका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट नै दबाब दिनुपर्ने तर्क गर्छन्। यदि उहाँले खोज्नु भएन होइन, जबरजस्त गर्न खोज्नुभयो भने रानी दलले होइन, संसदीय होइन, सबै पार्टीले चाहिँ उहाँलाई महाभियोग हुनुपर्छ। परिस्थितिले झन्झन प्रतिकूल बनाउँदै लगेपछि महाविपत्तिमा परेका राणाले उल्लेखित आरोपको खण्डन गरेर आफ्नो बचाउ गर्न छोडेको छैन।
राणाले आलोचनाकै बीच आफ्नो दैनिक काम फत्ते गरिरहेका छन्। यता न्यायालयमाथिको विवादमा हालसम्म मौन रहेका राजनीतिक दलहरू प्रधान न्यायाधीशका विवादास्पद कामबारे औपचारिक छलफल गर्न भ्याएका छैनन्। अहिले देखिएको विवादले पदीय आधारमा प्रधान न्यायाधीश राणा त सङ्कटमा छन् नै, समग्र न्यायालय पनि सङ्कटग्रस्त बनेको छ। न्यायालयको यो हरिबिजोगले कहिले निकास पाउने हो कुनै टुङ्गो छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेपाललाई आय आर्जनको स्रोत बनाउन सकिने बताउनु भएको छ। आज पुष्पलाल स्मृति प्रतिष्ठान कीर्तिपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले नेपाललाई आय आर्जनको गतिलो स्रोत बनाउन सकिने बताउनु भएको हो। उहाँले विश्वका 200 भन्दा बढी देशमा उत्पादन हुने चिजहरू नेपालमा नै बनाउन सकिने दाबी गर्दै अब नेपालमै रोजगारी सृजना गर्नुपर्ने बताउनु भयो। मुख्यमन्त्री पाण्डेले 40 लाख नेपाली जनता हातमा आगो बोकेर उज्यालो खोज्न विदेश गएको बताउँदै देश विकासका लागि युवाहरूलाई अघि बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। विश्वको त्यो 200 भन्दा बढी देशमा उत्पादन हुने चिज सबै नेपालमै उत्पादन हुन्छ। हामी यही उत्पादन गर्छौँ, सबै हावापानीमा छ। त्यस्तो खालको ठाउँमा छौँ। तर हामी रोजगारी खोज्न 40 लाख नेपालीहरू विदेशमा छन्। त्यस्तो अवस्था छ। त्यसो भएको हुनाले हामी हाम्रै देशमा यो आर्जनको स्थल बनाउन सकिन्छ। मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादी पार्टीलाई एमाले जस्तो बनाउन दिन नहुने पनि बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 447 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9,913 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 395 र एन्टिजेन विधिबाट 52 जनामा कोरोना देखिएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 7 जनाको ज्यान गएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11,434 पुगेको छ। त्यस्तै आज थप 439 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको कुल संख्या 7,93,271 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमित 9,123 छन्। पर्याप्त खोप उपलब्ध भएसँगै सरकारले सर्वसाधारणका लागि सार्वजनिक स्थानमा नै खोप लगाउने व्यवस्था मिलाएको छ। तिहार मनाउन गाउँ फर्किनेहरूलाई बसपार्क र मुख्य चोकमै धमाधम कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाएको हो। यता सर्वसाधारणले कोरोना विरुद्धको खोप लगाउन पाउँदा आफूले सुरक्षित महसुस गरेको बताउँछन् एक रिपोर्ट। सरकारले तिहार तथा छठ मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने नागरिकहरूलाई उपत्यकाका विभिन्न स्थानहरूबाट कोरोना विरुद्धको खोप लगाइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिहार र छठ मनाउन गाउँ फर्किनेहरूलाई काठमाडौँ उपत्यकाको बल्खु, कोटेश्वर, गङ्गपु र कलङ्की चोकमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन दिएको खबर सुनेपछि कोरोना विरुद्धको खोप लगाउन आएको सर्वसाधारणहरूले बताए। सर्वसाधारणहरूले सरकारले गरेको यो व्यवस्था उचित लागेको प्रतिक्रिया दिए। खोप लगाउन पाउँदा आफूले सुरक्षित भएको समेत महसुस गरेको उनीहरू बताउँछन्। पहिला चाहिँ वडामा गएको थिएन, म अहिले यहाँ हस्पिटलबाट अनि हस्पिटलमा सोधेको पनि पाएन, पत्रिकाबाट थाहा पाएर चाहिँ यहाँ बल्खु आएको। अहिले राम्रो लागिरहेछ, अब सुरक्षित भयो होइन, यसरी लाग्यो। राम्रो छ एकदम राम्रो। मैले योभन्दा पहिला खोप लगाइसकेको छ, यो सेकेन्ड डोज हो। अनि अहिले यो खोप हिजो न्युजमा सुने, मलाई एकदमै खुसी लाग्यो। राम्रो काम हो यो। अहिले तिहारमा घर जानुपर्ने भएको हुनाले लगाएर जाँदा सुरक्षित भइएला भनेर लाउन आएको। यता विज्ञले पनि संक्रमणबाट जोगिने प्रभावकारी उपाय नै खोप नै रहेको कारणले गर्दा जतिसक्दो छिटो खोप उपलब्ध गराउनु पर्ने बताइरहेका छन्। अहिलेसम्म संक्रमित हुन परेको छैन अथवा बचिरहेको छ, उनीहरू बढी जोखिममा छन्, संक्रमित हुने सम्भावना बढी र त्यसमा पनि यदि केही गरी खोप नलागेको भने थप जोखिम उनीहरूलाई, किनभने अहिले फैलिरहेको डेल्टा भेरिएन्ट हो। डेल्टा भेरिएन्ट सबैले त्यो महसुस गरिसकेको छ, धेरै कडा छ, तीव्र गतिमा फैलिन्छ, सङ्क्रामक छ। त्यो कारणले गर्दाखेरि चाहिँ
जो सङ्क्रमित अझ पनि हुनुभएको छैन, अझ थाहा छैन, उहाँहरू चाहिँ विशेष ध्यान दिनुहोस् र सकेसम्म चाहिँ खोप जहाँ लगाइरहेछ त्यो ठाउँमा गएर चाहिँ खोप लगाउनुहोस् भन्ने मेरो अनुरोध हो। सरकारले 2 दिनसम्म सञ्चालन हुने खोप अभियान बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म लगाउने व्यवस्था मिलाएको थियो। नागरिकलाई आफ्नो परिचय पत्र देखाएर खोप लगाउन पाउने व्यवस्था मिलाएको छ। आवश्यक खोपको सुनिश्चितता भएसँगै आगामी चैतभित्र सबै नागरिकलाई खोपको व्यवस्था गर्ने सरकारको प्रतिबद्धता पूरा हुने देखिएको छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। तिहारको दोस्रो दिन आज काग र कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चेजबेज खान दिएर मनाइएको हो। आजको दिन कुकुरलाई मिठो मिठो परिकार खुवाई फुलमाला लगाएर पूजा गर्ने प्रचलन रहँदै आएको छ। हरेक वर्ष कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिँदै आइएको छ। आजकै दिन नेपाल प्रहरी K9 महाशाखाले कुकुरको पूजा आज सम्पन्न गरेको छ। महाशाखाले कुकुरको सम्मानमा आजका दिनमा विभिन्न प्रकारका खेल खेलाउनका साथै खानपान गराएको नेपाल प्रहरीका महाशाखा प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर देउती गुरुङले बताउनुभयो। 365 दिन नै हामी खटिँदाखेरि वर्षमा एक दिन चाहिँ कुकुर तिहारको दिनमा चाहिँ हामी यसरी चाहिँ विभिन्न क्रियाकलापद्वारा चाहिँ मनाइरहेका छौँ र कुकुरलाई चाहिँ केही खाना दिएर टिका लाएर माला लगाएर मनाउन पाउँदाखेरि खुसी लाग्छ। यसरी नै हामी मनाउँछौँ। महाशाखाका कुकुरहरूले हात हतियार तथा विस्फोटक पदार्थ, लागु औषध खोजी तथा उद्धार र ट्र्याकको अनुसन्धान गर्ने काम गरिरहेको जनाइएको छ। नेपाली प्रहरीसँग अनुसन्धानमा सघाउने 8 प्रजातिका कुकुरहरू रहेको बताइएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै बजारमा तिहारलाई आवश्यक पर्ने सामानको किनमेल गर्नेहरूको भिड बढेको छ। तर किनमेल गर्नेको भिड बढ्दा कतिपय व्यवसायीहरू उत्साहित छन् भने कतिपय व्यवसायीहरू भने व्यापारबाट सन्तुष्ट देखिँदैनन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ स्थित मक्खन गल्लीको। भाइटिकामा दाजुभाइलाई सगुन दिने मसला किन्नका लागि लागेको घुइँचो हो यो। हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड थामी नसक्नु छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भइसकेको छ। झिलिमिली तथा फूलहरूको पर्व तिहारको रौनक बढेसँगै शहरका चोक तथा बजारमा फूल र मालाको किनबेच बढेको छ। विशेष गरी सधैँ व्यस्त रहने काठमाडौँको असन, इन्द्रचोक, न्युरोड लगायतका स्थानहरूमा तिहारका लागि आवश्यक सामान किन्नका लागि सर्वसाधारणको बाक्लो भिड लागेको देखिन्छ। तिहारमा प्रयोग हुने तामा र पित्तलका भाँडा, फूलको माला, भाइ मसला, सप्तरङ्गी टीका तथा झिलिमिली बत्ती लगायत सामग्रीले यति बेला बजार झकाउँछन्। अहिले बजार पुग्दा लाग्छ काठमाडौँ नै किनमेलमा व्यस्त छ। गत वर्ष कोरोनाका कारणले गर्दा व्यापार नभए पनि यो वर्ष भने कतिपय व्यवसायहरू व्यापारबाट सन्तुष्ट छन्। जस्ट लकडाउन हुँदाखेरि अब हामी 3 महिना घरमा ठुनिराखेरि र घमाइलो भयो होइन, कहाँ जाउँ कसो गरौँ भयो। जस्ट अहिले आफ्नो अब पसल व्यवसाय जस्ट ठिकै छ, रमाइलो छ अहिले चाहिँ। त्यो चाहिँ अहिले लकडाउन पछि चाहिँ तपाईँको बजार व्यापारहरू यिनीहरू चाहिँ अहिले चाहिँ एउटा हिसाबमा भन्नुपर्दाखेरि चाहिँ धेरै राम्रो नै भइरहेछ। निम्नवर्गीय र मध्यवर्गीय परिवारका व्यक्तिहरू बाहिरी बजारमा भेटिन्छन् भने आम्दानीको ठूलो स्रोत हुनेहरू सपिङ मलहरूमा पुगेका छन्। कतिपयलाई भने अहिलेको फूलको माला महँगो भएको कारण व्यापार हुन नसकेको फूल व्यवसायीहरू बताउँछन्। पहिला भन्दा नि अलिक कमै भयो त अहिले। यो कोरोनालाई गरे हो कि कोरोनाले गर्दा हो कि मान्छे त आवत जावत धेरै छन्, व्यापार छैन। इन्डियन माला चाहिँ अलि हामीले महँगोमा किन्नुपर्छ 70 मा, अब बेच्ने कतिमा 80 90, त्यो पनि दिँदैन मान्छेहरूले। हामीले त लगानी त अब कति 1 लाख पुगिसक्यो, खै 1 लाखसम्म जुटाउन धेरै गाह्रो भइरहेछ। बजारमा किनमेल गर्नका लागि पुगेका सर्वसाधारणको घुइँचोले तिहार पर्वको रौनकलाई नै दर्शाएको छ। त्यसमा पनि तिहारको लागि भनेर सयपत्री, मखमली, झिनिया रोटी, ओखर मात्रै नभई लक्ष्मीको फोटोहरू पनि बिक्रीका लागि राखिएका कारण पनि बजार धपक्कै बलेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्रीको अनुमति पाएको छ। अनुमति पाए लगत्तै मङ्गलबार मध्यरातबाट नेपालले 39 मेगावाट भारतीय बजारमा पठाएको छ। एक रिपोर्ट। केही वर्ष अघिसम्म बिजुली अभावका कारण दैनिक 18 घण्टासम्म लोड सेडिङ खेपेको नेपालले लोड सेडिङ घटाउन भारतबाट झण्डै 700 मेगावाटसम्म विद्युत खरिद समेत गरेको थियो। यसअघि भारतले नेपालसँग कहिल्यै विद्युत खरिद गरेन। नेपालको विद्युत पैँचो अवधारणामा प्रयोग गर्दै आएको थियो। मङ्गलबारबाट ऐतिहासिक रूपमा भारतले नेपालबाट विद्युत खरिद गरेको छ। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्रीको अनुमति पाएपछि अब पैँचोमा नभई प्रतिस्पर्धाबाट नगदमा भारतलाई विद्युत बिक्री गर्न सुरु गरिएको छ। विद्युत खरिद बिक्रीका लागि एक दिन अघि प्रतिस्पर्धा गर्ने गरी डे अहेड मार्केट नेपालले मङ्गलबार मध्यरातबाट 39 मेगावाट विद्युत बिक्री गर्न सुरु गरेको हो। नेपाल भारतको विद्युत व्यापारका लागि लामो समयको प्रयासपछि नेपालको विद्युत भारतीय बजारमा निर्यात सुरु भएसँगै नेपालका जलविद्युत विकासको ठूलो ढोका खुलेको प्राधिकरणले जनाएको छ। हाम्रो डिमान्ड कसरी बढ्दै जान्छ र एक्सपोर्ट मार्केट पनि सधैँ त एउटै त रहँदैन नि। 10 वर्षपछिको एक्सपोर्ट मार्केट त कम्प्लिटली फरक हुन्छ, 5 वर्षपछि कम्प्लिटली फरक हुन्छ। आज हामी जे भए पनि एक्सपोर्ट र इम्पोर्टमा हामी ट्रेडिङ गर्न इन्डियासँग हामी फर्स्ट टाइम गर्दैछौँ। हामी पहिलो राष्ट्र हुँदैछ यो रिजनमा। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार हालसम्म दैनिक कुल 1600 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। बेलुकाको समयमा 14 देखि 1500 मेगावाट विद्युत खपत हुन्छ। दिउँसो र बेलुकाको समयमा विद्युत खपत कम छ। यो सन्दर्भमा विज्ञहरू भने नेपाल अझै पनि विद्युत बेच्ने अवस्थामा नभएको तर्क गर्छन्। हामीसँग भारतसँग ट्रेडिङ गर्ने खालको चाहिँ नि साइजको उत्पादनै भएको छैन। त्यो खालको मार्केटै क्रिएट गरेका छैन क्या। अब त्यसकारण अहिलेको स्थितिमा हेर्दाखेरि हामीले पहिला आफ्नो आन्तरिक खपतमा बढी जोड दिनुपर्छ। आन्तरिक खपत कुन किसिमले गर्ने, हाम्रो आवश्यकता के हो, हामीले कुन चिजलाई रिप्लेस गर्ने, त्यो चिज हेरेर गर्नुपर्ने हुन्छ। प्राधिकरणले विद्युत उत्पादनमा नेपाल आत्मनिर्भर भएको दावी गर्दै आएको छ। उपभोक्ताहरूलाई सके जति धेरै विद्युत उपभोग गर्न आह्वान नै गरिरहेको छ। तर प्राधिकरण अझै पनि उपभोक्ता मैत्री हुन भने सकेको छैन। हरेक तह तबकामा विद्युतको पहुँच र प्रयोगबारे नागरिक बेखबर छन्। कुल जनसङ्ख्याको 90% नागरिक विद्युतको पहुँचमा छन्। विद्युतको पहुँचमा रहेका करिब 42% नागरिकले 20 युनिट भन्दा पनि कम विद्युत उपभोग गर्छन्। अर्कोतर्फ गाउँघरमा मात्र होइन, उपत्यकासँगै शहरी क्षेत्रमा पटक पटक बिजुली जाने समस्या नयाँ होइन। 18 घण्टा लोड सेडिङको अन्त्य गरेर आम सर्वसाधारणको हाई हाई पाएका प्राधिकरण प्रमुख कुलमान घिसिङको पुनर्नियुक्तिपछि पनि छिनछिनमा बिजुली काटिने समस्या अझै उस्तै छ। सर्वसाधारणको गुनासो प्राधिकरणसम्म नै पुगे पनि समस्याको जड प्राविधिक समस्या भएको भन्दै प्राधिकरण पन्छिँदै आएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कको वृद्धि भएको छ। नेप्से आज 5.22 अङ्कले बढेर 2848.84 बिन्दुमा पुगेको छ। त्यस्तै आज नेप्सेमा 6 अर्ब 55 करोड 30 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका 5 समूह बाहेक अन्य सबै समूह बढेका छन्। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनी मध्ये 3 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्यमा उच्च वृद्धि हुने महालक्ष्मी विकास बैंक, साहस ऊर्जा कम्पनी र आइसिएफसी फाइनान्स कम्पनी रहेका छन्। आज यी कम्पनीहरूको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 मा सहभागी राष्ट्र प्रमुखहरूले जलवायु परिवर्तनको विषयलाई निकै नै गम्भीरतापूर्वक लिएका छन्। अक्टोबर 31 देखि बेलायतको ग्लासगो शहरमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 चलिरहेको छ। सो सम्मेलनमा नेपाल लगायत विश्वका 120 देशका राष्ट्र प्रमुख तथा प्रतिनिधि मण्डलको सहभागिता रहेको छ। नेपाल प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सो सम्मेलनमा सहभागी छ।
सम्मेलनमा जलवायु परिवर्तनमा परेको असर र त्यसले भोलिका दिनमा निम्त्याउन सक्ने विपत्तिको बारेमा छलफल गरिएको छ। यसै सन्दर्भमा सम्मेलनमा नेपालको तर्फबाट सहभागी प्रतिनिधि मण्डलका एक सदस्य डाक्टर धर्मराज उप्रेतीले सम्मेलनमा निकै नै गम्भीरतापूर्वक सहभागी राष्ट्रहरूले भाग लिइरहेको बताउनुभयो। उपस्थित राष्ट्र प्रमुख तथा प्रतिनिधिहरू जलवायु परिवर्तनले खतरा उत्पन्न गराउन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्नेमा चिन्तित देखिएको उहाँले बताउनुभयो। मा इन्ट्रोड्युस भयो अर्थात् चाहिँ यो भित्र छिर्यो भनेपछि अब यसले पनि डिस्कसनमा स्पेस पाउँछ भन्ने आशा पनि गरिएको छ। सम्मेलनमा खास गरी जलवायु परिवर्तनको चपेटामा परेका नेपाल लगायतका साना राष्ट्रले कार्बन उत्सर्जन नियन्त्रणका लागि सन् 2020 देखि नै परिचालित हुनुपर्ने रकम हालसम्म परिचालन हुन नसकेकोमा गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदै छिटोभन्दा छिटो सो कोष परिचालन हुनुपर्नेमा जोड दिएको डाक्टर उप्रेतीले बताउनुभयो। तालिबान सरकारले अफगानिस्तानमा विदेशी मुद्रामाथि प्रतिबन्ध लगाइदिएको छ। पहिलादेखि नै धराशायी भएको त्यहाँको अर्थव्यवस्था सो कदमपछि थप खस्किने बताइएको छ। तालिबानका प्रवक्ता जबी उल्लाह मुजाहिदले अबदेखि घरेलु लेनदेनमा कुनै व्यक्तिले विदेशी मुद्राको प्रयोग गरे उनीहरूमाथि कारबाही गरिने चेतावनी पनि दिएका छन्। अक्टोबर 15मा देशमाथि कब्जा जमाएपछि अफगानिस्तानमा मुद्रा अफगानीको मूल्य असाध्यै खस्किएको छ। देशको विदेशी मुद्राको भण्डार अन्तर्राष्ट्रिय समुदायले फ्रिज गरेको छ। बैंकले तरलता अभावको सामना गरिरहेका छन्। संसारका धेरैजसो देशले अफगानिस्तानको नयाँ सरकारलाई मान्यता दिने मोडमा छैनन्। हालको समयमा अफगानिस्तानभित्र थुप्रै व्यापारिक लेनदेन अमेरिकी डलर मार्फत भइरहेको छ। पाकिस्तानको सीमासँग जोडिएको इलाकामा भने पाकिस्तानी रुपैयाँ चलनमा छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप टी20 क्रिकेटमा भारतले आज अफगानिस्तानसँग खेल्दैछ। अबुधाबीमा हुने यस खेलमा अफगानिस्तानलाई हराउनै पर्ने दबावमा भारत रहेको छ। सुरुवात 2 खेलमा हार बेहोरेको भारतका लागि सेमिफाइनलको दौडमा कायम रहन जितको आवश्यकता छ। नतिजा फरक आएको खण्डमा भारतको विश्वकपको दौड तेस्रो खेलमै समाप्त हुने खतरा समेत छ। भारत पहिलो खेलमा पाकिस्तान र दोस्रो खेलमा न्युजिल्यान्डसँग ठूलो अन्तरले पराजित भएको थियो। सुरुवाती 2 खेलमा ठूलो अन्तरले हारले भारतीय टिमको मनोबल कमजोर देखिन्छ। प्रतियोगितामा फर्कन भारतलाई ठूलो अन्तरको जित चाहिएको छ। अफगानिस्तान समूह बी को दोस्रो स्थानमा छ। खेल नेपाली समयअनुसार साँझ 8:15 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एकीकृत समाजवादी अवैध सम्बन्धबाट जन्मिएको एमालेको दाबी, महाधिवेशनमा नबोलाइने गठबन्धनका कारण संवैधानिक अङ्गमाथि हस्तक्षेप बढेको आरोप। COP26 को साइडलाइनमा प्रधानमन्त्री देउबासँग एमसीसी सिइओको भेटवार्ता। सम्झौता अनुमोदनबारे पुनः अमेरिकाको चासो, सहमति जुटाउने देउबाको आश्वासन। प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको न्याय क्षेत्रका विज्ञको आरोप। प्रधान न्यायाधीश विरुद्ध बोल्न थाले दलभित्रका विद्रोही नेताहरू, राजीनामा नदिए न्यायालय थप सङ्कटमा पर्ने जिज्ञा। तालिबानले अफगानिस्तानमा विदेशी मुद्रामाथि लगाए प्रतिबन्ध। बैंकहरूमा तरलता अभाव उत्कर्षमा अर्थव्यवस्था थप खस्किने विश्व समुदायको चिन्ता। र आईसीसी विश्वकप क्रिकेटमा आज भारत र अफगानिस्तान भिड्दै। भारतलाई सेमिफाइनलको यात्रा कायम राख्न जित्नै पर्ने दबाव।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।